आम मुसलमान जस्तै टाउकोमा सेतो कपडा बाँधेका, लामा कुर्ता लगाएका, बुढो जस्तो देखिने, दारी पालेको, खैरो साँगुरो आँखा, चोसे सिउँडो, पातलो र 6 फिट अग्लो शरीर भएको व्यक्ति सन् 2011 सम्म विश्वकै सर्वाधिक चर्चित व्यक्ति थिए। खाडी क्षेत्रका कट्टरपन्थी मुसलमानका रूपमा हुर्केका उनको खोजीमा आजको विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका लागिरहेको थियो। तर उनी कहाँ छन् भन्ने बारे ठोकुवा गरेर भन्न सकिएको थिएन। उनको पछाडि सिङ्गो राष्ट्रको संयन्त्र लाग्नु र तत्कालीन राष्ट्रपति जर्ज बुशको मुखमा बारम्बार उनको नाम आउनुको एउटै कारण हो। सन् 2002 को सेप्टेम्बर 11 यानि कि भाद्र 26 गते वासिङटन डिसी स्थित अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र न्युयोर्क स्थित विश्व व्यापार केन्द्रका जुम्ल्याहा भवनमा केही मिनेटको अन्तरमा भएको आत्मघाती आक्रमणमा उनको नाम संलग्नता भएको अनुमान हुन्। अमेरिका विरुद्ध सञ्चालन गर्दै आएको करिब 1 दशक लामो जेहादका कारण टाउकोमा 50 लाख अमेरिकी डलरको पुरस्कार बोकी हिँड्ने त्यो व्यक्ति हो ओसामा बिन लादेन। अमेरिका इराकको युद्धका क्रममा अमेरिकाले साउदी अरेबियामा सेना तैनात गरेपछि सो कार्यलाई इस्लामी पवित्र स्थलमा अमेरिकाको अतिक्रमणका रूपमा लिई अमेरिका, अमेरिकी जनता तथा त्यसका सहयोगीहरू विरुद्ध उग्र रूपमा लाग्दै आएका बिन लादेनभित्र शक्ति भर्ने काम सुरुमा अमेरिकाबाटै भएको पक्ष यहाँनिर निकै हेक्का लाग्दो छ। अमेरिका विरुद्ध लक्षित निकै विध्वंसकारी कार्यका लागि उनलाई दोषी मानिएको थियो। तर उनी स्वयंको प्रत्यक्ष संलग्नताको पुष्टि भने ठोस रूपमा हुन सकेको थिएन। न्युयोर्क तथा वासिङटन डिसी माथिको आक्रमणका लागि पनि आफू जिम्मेवार नभएको दाबी उनले सार्वजनिक गरिसकेका थिए। तर उनका गतिविधि, विगतमा भएको आक्रमणको विश्लेषण र उनको संस्था अल-कायदाको सिद्धान्तको आधारमा आक्रमणको पृष्ठभूमिमा पनि उनी प्रमुख शङ्कास्पद व्यक्तिको रूपमा प्रस्तुत गर्दै आएको थियो। बिन लादेनभित्र अमेरिकीहरू विरुद्ध यति घृणा भरिएको छ कि सन् 1997 को फेब्रुअरीमा प्रसारित एक अन्तर्वार्तामा उनले भनेका थिए, अरू काममा समय खेर फाल्नुभन्दा एकजना अमेरिकी सैनिकलाई मार्नु राम्रो काम हो। ओसामा बिन मोहम्मद बिन अबाद बिन लादेनको जन्म सन् 1957 मा साउदी अरेबियाको जेहादमा एउटा धनी तथा रूढिवादी परिवारमा भएको थियो। यमनी पिता साउदी नागरिक मोहम्मद बिन लादेनका 65 वटा सन्तानमध्ये 17औं छोराको रूपमा उनको जन्म भएको थियो। उनी आफ्नी सिरियाली आमाका एकमात्र पुत्र हुन्। युवा हुँदै जाने क्रममा उनीभित्र मुसलमान धर्मप्रतिको कट्टरताले जरा गाड्दै गएको थियो। ओसामाका पिताले यो शताब्दीको प्रारम्भमा त्यहाँको शाह अब्दुल अजिजसँग मिलेर काम गर्न थालेका थिए। त्यसपछि शाहले आफ्नो मित्र मोहम्मद बिन लादेनलाई मक्का र मदिनाका मस्जिदको पुनर्निर्माण गर्ने काम दिएका थिए। यिनै काम हात पारेपछि लादेन परिवारको भाग्य चम्कन थालेको थियो। विद्यार्थी रहँदा 16 वर्षको उमेरमा थुप्रै इस्लामिक समूहसँग सम्बद्ध रहे। विद्यालय स्तरको अध्ययन सकिएपछि जेहादको राजा अब्दुल अजिज विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा स्नातक गरे। स्नातक स्तरको अध्ययन सकिने बित्तिकै आफ्नो पिताले चलाएको एउटा निर्माण फर्म पनि चलाए। केही वर्षपछि उनको धार्मिक आस्थाले उनलाई देश बाहिर पुर्यायो। अर्थात् 1979 डिसेम्बर 26 तारिखमा तत्कालीन सोभियत सङ्घले अफगानिस्तानमा आक्रमण गर्यो। मुसलमान धर्मको संरक्षणप्रति पूर्ण प्रतिबद्ध बिन लादेन सोही भावनाका कारण सोभियत सङ्घको अतिक्रमणबाट अफगानिस्तानको रक्षा गर्नको लागि अफगान मुजाहिद्दिनमा सम्मिलित हुन त्यसतर्फ गएका थिए। त्यति बेला सोभियत अतिक्रमण विरुद्ध जेहाद सञ्चालन गर्नको लागि खाडी राष्ट्रहरूबाट इस्लामिक साल्भेसन फ्रन्टको नामबाट स्वयंसेवीहरू परिचालन गर्नमा उनको प्रमुख भूमिका रहेको थियो। अमेरिकी गुप्तचर निकाय CIA तथा इजिप्ट एवं साउदी अरेबियाका गुप्तचर विभाग मार्फत अफगान मुजाहिद्दिनहरूलाई सहयोग पुर्याउने मुख्य माध्यम पनि ओसामा बनेका थिए। सोही क्रममा CIA बाट उनले सुरक्षा सम्बन्धी विभिन्न प्रशिक्षणहरू पनि प्राप्त गरेका थिए। आखिरमा उनकै संलग्नतामा भएको जलालाबादको युद्धपछि सोभियत सङ्घ अफगानिस्तानबाट फर्कन बाध्य भयो। अर्को एउटा महत्त्वपूर्ण घटना सन् 1979 कै हो। मुसलमान उग्रवादीहरूले साउदी अरबको मक्का स्थित एउटा मस्जिद कब्जा गरे। यो घटनाले गर्दा त्यहाँको शाही परिवारको ठूलो बदनामी हुने निश्चित प्राय थियो। तर मक्का र मदिनाको वरपर रहेको घरहरूको पुनर्निर्माण गर्ने कम्पनीले साउदी तथा फ्रान्सेली सुरक्षाकर्मीहरूलाई ती घरहरूको नक्सा उपलब्ध गराएपछि मात्र सो मस्जिद उग्रवादीहरूको हातबाट मुक्त भयो। नक्सा उपलब्ध गराउने त्यो कम्पनी बिन लादेन ब्रदर्स थियो। सो कम्पनीका दाजुभाइ मध्ये एकजना ओसामा हुन्।
अफगान युद्धबाट अनुभवी बनेका बिन लादेन साउदी अरेबिया छाडेर त्यहाँका मुजाहिद्दिनसँग आबद्ध हुन पुगे। यही क्रममा उनले 1980 देखि 1986 सम्म पाकिस्तानको सीमा क्षेत्रमा रहेर मुजाहिद्दिन समूहलाई आवश्यक भौतिक तथा आर्थिक सहयोग जुटाएका थिए। 1988 मा अवकाशप्राप्त मुजाहिद्दिन लडाकुहरूलाई समेटेर अफगानिस्तानमा लडाकुहरूलाई एकीकृत गर्न र अत्यावश्यक रकम जुटाउन अल कायदा नामक नयाँ सङ्गठनको स्थापना गरेका थिए। उनीले त्यसै सङ्गठनको माध्यमबाट विश्वभरमा आफ्नो जालो फिजाई आतंकवादी गतिविधि सञ्चालन गर्दै आएको भनिन्छ। अफगान युद्धपछि साउदी अरेबिया फर्केका बिन लादेनले त्यहाँको पश्चिम समर्थक शासकलाई हटाएर इस्लामी शासन स्थापना गर्न प्रयासमा लागेका थिए। अमेरिकासँगको सङ्गठन विरुद्ध उनको गतिविधि बढ्न थालेपछि सन् 1944 को अप्रिल 9 मा मुस्लिम कट्टरपन्थी आन्दोलनलाई सघाएको आरोपमा साउदी अरेबिया सरकारले बिन लादेनको नागरिकता खोज्नुको साथै साउदी अरेबियामा रहेको उनको सम्पत्ति पनि जफत गर्यो। सन् 1989 मा नै इस्लाम धर्म समर्थक सैनिक सरकार आएपछि ओसामा सुडानको खार्तुम बस्न थालेका थिए। सन् 1990 अगस्तमा साउदी अरेबियामा उनको मातहतमा गठित इन्टरनेसनल इस्लामिक फ्रन्ट विश्वको थुप्रै इस्लामिक आतंकवादी सङ्गठनको छाता सङ्गठन बन्यो। सन् 1990 अगस्तमा इराकले कुवेत कब्जा गरेपछि अमेरिकाको नेतृत्वमा अमेरिका र उसका सहयोगी देशका 80,000 सेना साउदी अरेबियामा ल्याएर राखिए। तत्पश्चात उनको मन एकाएक परिवर्तन भएर आयो। बिन लादेनले सोचे इस्लामको पवित्र स्थलमा यो घटनाले प्रतिकूल प्रभाव पार्छ, संस्कृति प्रदूषित हुन्छ र भ्रष्टाचार बढ्छ। यही परिवर्तनले उनलाई अमेरिका विरुद्धी बनायो। सन् 1994 मा पनि उनले इजिप्ट र अल्जेरियाका आक्रमणकारी इस्लामिक समूहलाई आफ्नो राजधानी नै दिएर सहयोग पुर्याएका थिए। राजधानी फिर्ता आएपछि ओसामा सुडान पुनः पसे। त्यहाँ उनले विभिन्न उद्योगमा लगानी गर्नुको साथै थुप्रैलाई रोजगारी दिएर त्यहाँको स्थानीय नेताहरूको मन जिते। यस बीचमा उनले सुडान तथा यमनका आफ्ना कार्यकर्ताको लागि विभिन्न प्रशिक्षण शिविरहरू सञ्चालन गर्न थालिसकेका थिए। त्यसबेलादेखि नै अमेरिकाले उनको गतिविधिको राम्रो खोजबिन गर्यो। उनको आर्थिक सहयोग आतंकवादीहरूलाई पुगिरहेको समेत थाहा भयो। सन् 1994 मा इजिप्ट, अल्जेरिया र यमन सरकारले उनी आतंकवादीलाई सहयोग गर्छन् भन्ने घोषणा गरेपछि साउदी अरेबियाले उनको नागरिक अधिकार खोस्यो। सन् 1995 मा सुडानमाथि अमेरिका र संयुक्त राष्ट्रसङ्घले नाकाबन्दी लगाउने धम्की दिएपछि सुडानमा पनि ओसामा बिनलाई बस्न दिइएन। त्यसपछि उनी अफगानिस्तानमा बसोबास गर्न थालेको अड्कल काटिएको थियो। सन् 1996 को मध्यतिर अमेरिका र अन्य देशहरूको दबावमा आएर ओसामाले सुडान छाड्नु परेको थियो। उनको एक सहयोगले पाकिस्तानमा हत्या गर्ने प्रयास गरेपछि ओसामा चुपचाप आफ्नो C-130 सैन्य पारावन विमानमा चढेर त्यहाँबाट अफगानिस्तान आएका थिए। अफगानिस्तानमा उनको अखडा जलजलाबादमा थियो। उनको सुरक्षा अफगान सरकारले गर्दथ्यो। ओसामाले त्यहीँ बसेर खाडी क्षेत्रमा अमेरिकी उपस्थित इजरायलको क्रियाकलाप विरुद्ध धार्मिक युद्धको घोषणा गरे। ओसामाले 20 वर्षकै आसपासमा बिहे गरेका हुन्। उनका 3वटै श्रीमती छिन्। एउटी श्रीमती सिरियाली र 2टी साउदी हुन्। उनी 15 सन्तानका पिता पनि हुन्। अफगानिस्तानमा रहेको उनको केन्द्रको नजिकै उनको परिवार बस्दछ। प्रशस्त सम्पत्ति हुँदाहुँदै पनि ओसामा सामान्य मानिसको जिन्दगी बिताउन रुचाउँथे। सुडानमा उनले वातानुकूलित वासस्थान समेत अस्वीकार गरेका थिए। बिन लादेनको अमेरिकामाथिको बर्बर र कायरतापूर्ण हमलामा आफ्नो कुनै संलग्नता नरहेको बताएका थिए। तर यसबारे उनी भन्थे, जसले गर्यो ठिक गर्यो। बिन लादेनको अमेरिका विरोधी अभियानको कथा सन् 1992 को डिसेम्बर 29 मा यमनको एक होटलमा गरिएको बम आक्रमणबाट सुरु हुन्छ। सो दिन सोमालियाबाट फर्केर यमनको एडेन स्थित एक होटलमा बसिरहेको अमेरिकी सैनिकहरूलाई लक्षित गरेर गरिएको बम आक्रमणबाट 2 जना अस्ट्रियन पर्यटकको मृत्यु भएको थियो। सन् 1993 को फेब्रुअरी 26 मा विश्व व्यापार केन्द्रमा उनको समूहले गरेको आक्रमणले विश्वमा अर्को सनसनी फैलाएको थियो। सो आक्रमणमा 6 जनाको मृत्यु हुनको साथै करिब 1000 जना घाइते भएका थिए। सन् 1995 को मार्चमा सो आक्रमणको योजना बनाउने रामजी युसुफलाई अफगानिस्तानमा पक्राउ गरेपछि उनको नजिकको सम्बन्ध बिन लादेनसँग भएको तथ्य प्रकाशमा आएको थियो। सोमालियाको मोगाडिसुमा सन् 1993 को अक्टोबर 3 र 4 का दिन गरिएको 18 जना अमेरिकी सैनिकको हत्याको लागि उनलाई नै जिम्मेवार मानिएको छ। सन् 1996 को अप्रिल 23 का दिन बिन लादेन अमेरिका विरुद्ध
खुलेर अगाडि आए। सो दिन उनले औपचारिक रूपमा अमेरिका विरुद्ध जेहादको घोषणा गर्दै अरबी प्रायद्वीपबाट अमेरिकी सेनालाई धपाउनु, साउदी अरेबियाको सरकारलाई अपदस्थ गर्नु, मुस्लिम पवित्र स्थलहरूलाई मुक्त गर्नु, विश्वभरका इस्लामिक विद्रोही समूहहरूलाई सहयोग गर्नु आफ्नो समूहको उद्देश्य रहेको कुरा सार्वजनिक गरेका थिए। अप्रिल 1996, फेब्रुअरी 1997 र फेब्रुअरी 1998 मा उनले अमेरिका विरुद्ध फतवा नै जारी गरेका थिए। उनको नेतृत्वमा रहेको संगठन अल कायदालाई अन्तर्राष्ट्रिय सञ्जालयुक्त संगठनको रूपमा सशक्त पार्न उनले करिब $25 करोड लगानी गरेको अनुमान गरिएको छ भने सो सञ्जालले मुसलमान धर्मको रक्षाको नाममा अफगानिस्तान, बोस्निया तथा केन्या लगायत 60 राष्ट्रमा आफ्नो कार्यकर्ता परिचालन गरेको बताइन्छ। यसका अतिरिक्त उनले अमेरिका तथा यसका सहयोगीहरूमाथि संसारका कुनै पनि भागमा आक्रमण गर्ने स्पष्ट उद्देश्य लिएर सन् 1998 को फेब्रुअरीमा विभिन्न 5 वटा कट्टरपन्थी इस्लामिक संगठनहरूको नयाँ गठबन्धन अन्तर्राष्ट्रिय इस्लामिक मोर्चालाई अस्तित्वमा ल्याएका थिए। अमेरिका विरुद्ध लक्षित अर्को नियोजित तथा अत्यन्त विनाशकारी आक्रमण सन् 1998 को अगस्त 7 का दिन भयो। सो दिन तान्जानियाको दार ए सलाम तथा नौरेबी स्थित अमेरिकी राजदूतावासमा 7 मिनेटको अन्तरमा बम आक्रमण गरिएको थियो, जसमा 200 जनाभन्दा बढीको मृत्यु भएको थियो। सन् 1993 को जुनमा जोर्डनका युवराज अब्दुल्लाहको हत्या गर्ने प्रयास, सन् 1995 को जुनमा रियाद स्थित साउदी राष्ट्रिय सुरक्षा प्रशिक्षण केन्द्रमा गरिएको आक्रमणमा पनि बिन लादेनको संलग्नता भएको आशंका गरिएको छ। उनको आतंकवादको श्रृङ्खलामा पाकिस्तान स्थित इजिप्टको राजदूतावासमा सन् 1996 को नोभेम्बरमा गरिएको विस्फोट, साउदी अरेबियाको तेहरान नजिकै किङ अब्दुल अजिज हवाई अखडा क्षेत्रमा राखिएको अमेरिकी हवाई अखडामा सन् 1998 को जुन 25 मा गरिएको विस्फोट, सन् 2000 को अक्टोबरमा यमनको एडेन बन्दरगाहमा US कोलमा गरिएको आक्रमण पनि जोडिएका छन्। सन् 1996 मा तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले कुनै पनि मूल्यमा बिन लादेनको सञ्जाल नष्ट गर्ने अनुमति अमेरिकी गुप्तचर विभाग CIA लाई गोप्य रूपमा दिएको थियो। सन् 1998 को जुन 8 मा अमेरिकी जाँचबुझ आयोगले बिन लादेनमाथि विश्वमा मुसलमान आतंकवाद विस्तार गर्नमा लगानी गर्नको साथै अमेरिका विरुद्ध विविध षड्यन्त्रहरू सञ्चालन गरिरहेको औपचारिक आरोप लगाएको थियो। सन् 1999 मा अमेरिकी गुप्तचर संस्था FBI ले उनको गिरफ्तारीका लागि $50 लाख पुरस्कारको घोषणा गरेको थियो। सन् 2001 को 11 सेप्टेम्बरमा आतंकवादीद्वारा अमेरिकामा आक्रमण गरेपछि त्यसमा बिन लादेनको संलग्नता भएको शंका गरी 12 अक्टोबर 2001 देखि अफगानिस्तानमा आक्रमण गर्दा पनि लादेन कुन ठाउँमा छ भनेर पत्ता लगाउन सकेन। 2007 जुलाई 16 तारिक अमेरिकी संसद सिनेटले बिन लादेनको टाउको ल्याउनेलाई $5 करोड दिने घोषणा गरेको थियो। अन्ततः धेरै वर्षको खोजी पश्चात 2011 मे 2 तारिकमा पाकिस्तानको एबोटाबादमा अमेरिकी सैनिकहरूद्वारा उनको गोली हानी हत्या गरिएको थियो। साथीहरू, यी त भए विश्वमै खुंखार आतंकवादीको रूपमा चिनिएका ओसामा बिन लादेनको बारेमा जानकारी। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हेरेर अवश्य प्रतिक्रिया दिनुहोला। साथै वर्ल्ड इन्फो नेपाललाई सब्स्क्राइब, लाइक र शेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।